सर यो स्टार्ट चाहिँ कसरी गर्ने हो? स्टार्ट गर्नै आएन। हजुर हजुर रिकन्सिलिएसन स्टेटमेन्टको स्टाइलबाट गर्ने रिकन्सिलिएसन बनाउने नि गर्नुस् त सर हजुर गर्नै आएन सर, कसरी गर्ने हो? हैन आउँछ अब ट्राई गर्नुहोस् भएन भने म गराउँछु नि किन हातिनुहुन्छ रिकन्सिलिएसनको फर्मेट बनाउनु भयो पार्टिकुलर्स हियर फर्स्ट हियर सेकेन्ड भनेर सर त्यो बनाइसक्यो। बनाउनु भयो अच्छा हजुर। कसैले गर्न सक्नु भएन खै के गर्ने भयो गर्दैछौँ त्यही होइन। कसैले वेट सक्नु गर्नु न भएन गर्दैछौँ एकछिन वेट गर्नु न सर ल एकछिन वेट गर्नुहोस् त कलावतीजी हियर फर्स्टको छुट्टै हियर सेकेन्डको छुट्टै बनाउनु पर्दैन है पार्टिकुलर्स हियर फर्स्ट हियर सेकेन्ड भन्ने एउटै टेबलमा है
सकाउनु भयो हजुर सर सकाए सर यसको एन्सर कति आउँछ सर इन्कम अन्डर एन्सर स्क्रिनमा देख्नु भएको छ नि देख्नु भएको छैन स्क्रिनमा हजुर सर यति नै आयो सर मेरो ओके ल सबैले सुन्नुहोस् है त एकपटक कसरी गर्ने Manufacturing company with normal capacity of 50,000 units follows the following information related to the 2 years को फर्स्ट इयर सेकेन्ड इयर दियो प्रोडक्सन युनिट थियो सेल्स युनिट थियो ओपनिङ इन्भेन्टरी दियो दुईटै वर्षको इन्डिङ इन्भेन्टरी आइहाल्छ दुईटै वर्षको इन्डिङ बराबरी बिगिनिङ प्लस प्रोडक्सन माइनस सेल्स गर्दा इन्डिङ फर्स्ट इयर सेकेन्ड इयर दुईटैको थाहा भयो बिगिनिङ इन्भेन्टरी थाहा भइहाल्यो फेरि फर्स्ट इयरको इन्डिङ सेकेन्ड इयरमा बिगिनिङ हुन्छ सेकेन्ड इयरको बिगिनिङ इन्भेन्टरी 5000 युनिट्स भनेको फर्स्ट इयरको इन्डिङ इन्भेन्टरी भइहाल्छ त्यही नै पनि हुन्छ फिक्स मैन्युफैक्चरिंग कॉस्ट 1,80,000 एसएफआर निकाल्न काम दिने भयो 50,000 नर्मल क्यापासिटी माथि दिएकै छ यसले एसएफआर आउने भयो भेरिएबल कस्टिङको नेट इन्कम अन्डर भेरिएबल कस्टिङको प्रॉफिट दिएको छ अब तपाईलाई एसेट द नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङको नेट इन्कम के गर्नुपर्ने फाइन्ड आउट गर्नुपर्ने अब जसको लागि नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ भनेर राख्नुस् माथि ड्याश ड्याश थाहा भएन अहिले वाट नेट इन्कम अन्डर भेरिएबल कस्टिङ भनेर राख्नुस् त्यो भ्यालु दिएकै छ त्यही राख्नुस् डिफरेन्सेस इन नेट इन्कम त्यो कोठा पनि भर्न सकेन खाली भइहाल्यो इन्डिङ इन्भेन्टरी इन युनिट्स फर्स्ट इयर सेकेन्ड इयर दुईटै थाहा भइहाल्छ बिगिनिङ इन्भेन्टरी इन युनिट्स दुईटै थाहा भइहाल्छ डिफरेन्सेस इन इन्भेन्टरी युनिट्स घटाउनुहोस् एसएफआर निकाल्नुहोस् त्यसपछि अनि डिफरेन्सेस इन इन्भेन्टरीको युनिट्स एसएफआर मल्टिप्लाई गर्नुहोस् डिफरेन्सेस इन नेट इन्कम आउँछ त्यही डिफरेन्स माथि लानु पर्यो अनि कतिले पुग्दैन ब्यालेन्स गर्दाखेरि त्यो एब्जर्प्सन कस्टिङको नेट इन्कम आइहाल्छ हो के नि त गर्नुभयो ऐसा श्रेष्ठले गर्नुभयो ए हजुर सर मैले गरिसके गर्नुभयो मिलो मैले मिल्यो अघि सर गरे सर मैले के मिलो हाम्रो लिडर तामाङजी कता जानुभयो आज तामाङजी आज हुनुहुन्न क्या हो ओदाजी ओदाजी चित्रकुमारी ओझा हजुर सर गर्नुभयो गरिरहेको थिएँ सर गरिरहनु भएको छ सक्नु भएको छैन छैन सर भर्खर जोइन भएको एकछिन अगाडि त्यही भएर ए ओके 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 गर्नुहोस् है त आइसाजी मेसेन्जरमा राखिदिनुहोस् त त्यसलाई मेसेन्जरमा हालिदिनुहोस् त सोलुसनलाई फोटो खिचेर हस् सर हस् ओके अब बी नम्बरमा थ्योरी छ यसैको बी नम्बर रिक्वायर्डमा थ्योरी छ एब्जर्प्सन कस्टिङ इज नट सुटेबल फर इन्टरनल डिसिजन मेकिङ भनेको छ भेरिएबल कस्टिङ सिस्टम चाहिँ इन्टरनल डिसिजन मेकिङको एब्जर्प्सन कस्टिङ सिस्टम चाहिँ एक्सटर्नल रिपोर्टिङको लागि हामी के गर्छौं युज गर्छौं भनेको छ ल बी को लेख्नुस् त बी नम्बर लेख्नुस् त द एब्जर्प्सन कस्टिङ सिस्टम इज The absorption costing system is
The absorption costing system is used for external reporting, used for external reporting but the variable costing system is used for internal reporting, full stop. The variable costing system can calculate contribution margin, and it is an important tool for decision making. It is an important tool for decision making. Full stop. The absorption costing system cannot calculate contribution margin. Cannot calculate contribution margin. Therefore, the absorption costing system is not suitable for internal decision making. आइसा जी, हजुर सर तपाईले त्यो डिफरेन्सेस इन प्रॉफिट भनेको ठाउँमा त अर्कै भ्यालु राख्नु भयो नि त 10000 इन्टु 3.6 ले 36000 ब्र्याकेटमा लेख्नु पर्यो, 5000 इन्टु 3.6 ले 18000 ब्र्याकेटमा लेख्नु पर्यो, अनि त्यो भ्यालु माथि डिफरेन्समा लानु पर्यो। अनि नराखिकन डाइरेक्टली निकाल्न मिल्दैन सर? हैन कहाँ मैले मिल्यो? यसो गरे भएन नि। अब के गर्नु त सर? त्यसलाई म तल इन्टु गरेर राखेर अनि बल्ल घटाउने सर? हो नि, त्यो डिफरेन्सेस इन प्रॉफिट चाहिँ तल राखेर अनि माथि ल्याएर डिफरेन्सेस इन नेट इन्कममा ल्याएर हजुर अनि माथि जति पुग्दैन एब्जर्प्सन कस्टिङको प्रॉफिट फाइन्ड आउट गर्नु पर्यो नि। हो त्यसरी पो त। ए हस् सर, त्यसो म गर्छु। अरु कसले गर्नु भयो? अरु कसले गर्नु भयो? एलिसाले गर्नु भयो?
एलिसा श्रेष्ठ, एलिसा प्रजापति हजुर सर। गर्नुभयो? सर गरेको छैन। किन नगर्नु भएको त हो? कन्फ्युजिङ छ। मेरो फेरि बिचमा कति क्लास छुटेको छ सर, अनि राम्ररी बुझेकै छैन। ओके, दिव्या पराजुलीले गर्नुभयो? दिव्या पराजुली, कमला गुरुङले गर्नुभयो? छैन सर। किन नगर्नु भएको त? सर हिजो मेरो बत्ती गएर क्लास नै छुटेको थियो, अनि म त अलिक बुझेकै छैन मैले। जमुना श्रेष्ठले गर्नुभयो? छैन सर। किन नगर्नु भएको? सर बुझेकै छैन। कसरी बुझ्नु भएन? रिकन्सिलिएसनको कसरी बुझ्नु भएन? म हेर्दैछु सर। अमृताले गर्नुभयो? अमृता मुडवारी, गर्नुभयो? सर अब भयो, मेरो एकपल्ट हेरिदिनु न, मैले गरेर तपाईँलाई मेसेन्जरमा सेन्ड गरेको थिएँ। ए आइसाले? हजुर सर, मेरो भयो त, एकपल्ट हेरिदिनु त, त्यसरी गर्ने हो। ल पक्नु है। त्यो माथि डिफरेन्सिएसन प्रोफिटमा ल्याउनुहोस् न, माथि माथि 3,01,000, 3,37,000 अनि अन्डरलाइन तान्नुहोस्, अनि त्यो 36,000 ब्र्याकेटको माथि लानुहोस् न, अनि त्यसलाई बन्द गर्नुहोस्। डिफरेन्स इन प्रफिटमा 36,000 माइनस 36,000 लेख्ने हैन र सर? हो। अनि हैन, त्यो तल माथि भएको हो के सर, यो चाँचाड गर्दाखेरि यस्तो देखायो हो कि के त्यो भएको। ठिकै छ। यहाँ एक्जामले पठाउनु भएको रहेछ, के नामले पठाउनु भयो? सजिनाले पठाउनु भएको रहेछ। त्यसरी गरे पनि हुन्छ। यो झन् छोटो हुन्छ। नेट इन्कम अन्डर भेरिएबल कस्टिङ एट फिक्स्ड भ्यालु अफ लेख्नुहोस् त सजिनाजी। फिक्स्ड भ्यालु अफ क्लोजिङ स्टक लेस फिक्स्ड भ्यालु अफ ओपनिङ स्टक भनेर लेख्नुपर्छ है। तपाईँले ओपनिङ र क्लोजिङ मात्रै लेख्नु। फिक्स्ड भ्यालु अफ क्लोजिङ स्टक, फिक्स्ड भ्यालु अफ ओपनिङ स्टक, नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ आइहाल्छ। यसरी गरे पनि हुन्छ सजिनाजी। सजिनाजी ओके, यसरी गर्नु भयो भने हुन्छ तपाईँले। तर त्यहाँनेरि नि हजुर फिक्स्ड भ्यालु अफ भनेर लेख्नुहोस् है। ओपनिङ र क्लोजिङको चाहिँ तपाईँले भ्यालु लेख्नुपर्छ। फिक्स्ड भ्यालु अफ भनेर लेख्नुहोस् ल। यो त राम्रो भइहाल्यो नि तपाईँले गर्नुभएको। धेरै राम्रो, धेरै राम्रो। यो तरिकाबाट पनि गर्न सकिन्छ। ठिक छ सजिनाजी, तपाईँले गर्नुभएको। तर त्यहाँ फिक्स भ्यालु लेख्नु होला। यो रिकन्सिलिएसनको झन् छोटो सिस्टम हो यो। थ्याङ्क यू सजिनाजी। यो दोस्रो तरिका हो। यसरी गर्नुभयो भने पनि हुन्छ, चाँडै आउँछ भ्यालु। अरु कसैले गर्नु भएको छ? अर्को स्टाइलबाट गर्नु भएको छ भने अर्को स्टाइलको फोटो पठाउनुहोस् त। एनीबडी?
ओके 7 नम्बरको कुरा भयो यो अब गर्नुहुन्छ तपाईहरुले अब कलावती जी हजुर सर कलावती जी हजुर गर्नुभयो तपाईले छैन सर गरेको मैले त के बुझ्नु भएन भन्नुस् त के गरी गर्ने नै बुझेन सर मैले त रिकन्सिलिएसन बाट गर्ने हो नि त यो तपाईले एब्जर्प्सन कस्टिङको प्रॉफिट निकाल भनेको छ हामीलाई क्वेशनले अब इन्कम स्टेटमेन्ट त बन्दैन खोइ सेलिङ प्राइस पर युनिट खोइ डाइरेक्ट मटेरियल डाइरेक्ट लेबर कस्टहरु खोइ केही पनि छैन त त्यसकारणले गर्दा के सोध्यो रेकर्डमा एसेट नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङको प्रॉफिट कति हुन्छ फाइन्ड आउट गर भन्यो अब एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्ट बनाउँदा भनेको होइन यहाँ त्यसकारण रिकन्सिलिएसन स्टेटमेन्टबाट गर्ने हो यो अब पहिलो तरिकाबाट पनि गर्न सक्नुहुन्छ हाम्रो सजिनाजीले पठाएको तरिकाबाट पनि गर्न सक्नुहुन्छ पहिलो तरिकाबाट गर्नेमा तपाईले उ गर्नु भएको छ तपाईले फर्मेटिङ रेडी छ तपाईको छ सर छ नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ थाहा भयो थाहा भएन दुईटै ठाउँमा इयर फर्स्ट इयर सेकेन्डमा वाट लेख्नुस् त वाट लेख्नुस् ल लेख्नुभयो हजुर त्यतिकै राखेको ल लेखेको ठीक छ छु त्यतिकै सर राख्छु भेरिएबल कस्टिङको नेट इन्कमको ठाउँमा 3,37,000 र 3,85,000 लेख्नुस् त 3,37,000 र 3,85,000 लेख्नुस् भेरिएबल कस्टिङको नेट इन्कममा लेख्नुभयो लेखे सर लेख्नुभयो अब अन्डरलाइन तान्नुहोस् अनि डिफरेन्सेस इन नेट इन्कममा नि भ्यालु चलाउन सकेन किन एब्जर्प्सनको थाहा नभएपछि त्यो पनि अन्डरलाइन गरेर बन्द गरेर राख्नुहोस् बन्द गरेर राख्नुभयो त्यसपछि लेख्नुस् अब इन्डिङ इन्भेन्टोरी इन युनिट्स भनेर लेख्नुस् लेखिसके सर इन्डिङ इन्भेन्टोरी फर्स्ट इयरमा कति फर्स्ट इयरमा प्रोडक्सन युनिट 10,000 हो कि खोइ 10 नै थाहा नभएर त नगरेको अनि इन्डिङ इन्भेन्टोरी इज इक्वल टु बिगिनिङ इन्भेन्टोरी प्लस प्रोडक्सन माइनस सेल्स गरेर निकाल्नुस् ल फर्स्ट इयर सेकेन्ड इयर दुईटैको इन्डिङ निकाल्नुस् इन्डिङ इन्भेन्टोरी इज इक्वल टु बिगिनिङ इन्भेन्टोरी प्लस प्रोडक्सन माइनस सेल्स गर्नुस् त प्रोडक्सन इन्डिङ इन्भेन्टोरी इज इक्वल टु बिगिनिङ इन्भेन्टोरी प्लस प्रोडक्सन माइनस सेल्स गर्नुस् त फर्स्ट इयर को बिगिनिङ इन्भेन्टोरी 15,000 प्रोडक्सन 55,000 सेल्स 65,000 सेकेन्ड इयर को बिगिनिङ 5,000 प्रोडक्सन 65 सेल्स 70,000 ल दुईटै वर्षको इन्डिङ इन्भेन्टोरी निकाल्नुहोस् 65 निकाल्नु भयो इन्डिङ इन्भेन्टोरी फर्स्ट इयर सेकेन्ड दुईटै आयो सर आयो फर्स्ट इयर को कति आयो फर्स्ट इयर को इन्डिङ 5,000 आयो सेकेन्ड इयर को इन्डिङ कति आयो 0 आयो ल लेख्नुहोस् फर्स्ट इयर को इन्डिङ इन्भेन्टोरी को ठाउँमा 5,000 लेख्नुहोस् सेकेन्ड इयरमा 0 लेख्नुहोस् टेबलमा अब बिगिनिङ इन्भेन्टोरीमा लेख्नुहोस् फर्स्ट इयर को कति सेकेन्ड इयर को कति छ 15,000 छ फर्स्ट इयर को सेकेन्ड इयर को 5,000 छ त्यो लेख्नुहोस् ल लेखिसके सर अब डिफरेन्सेस इन इन्भेन्टोरी इन युनिट्स गर्नुहोस् घटाउनुहोस् अब ल फर्स्ट इयर को इन्डिङ इन्भेन्टोरी 5,000 बिगिनिङ इन्भेन्टोरी 10,000 अब कति आयो त हैन फर्स्ट इयर को इन्डिङ 5,000 बिगिनिङ 15,000 कति आयो त डिफरेन्सेस इन इन्भेन्टोरी इन युनिट्स फर्स्ट इयर सेकेन्ड इयर को त्यो माथि सर हाम्रो त्यो डिफरेन्स इन नेक्स्ट इन्कम नै आएन अनि त्यो के गर्नु ए बाबा त्यो आएदेखि त हाम्रो किन कष्ट पर्थ्यो त यहाँ
त्यही आएन र त यहाँ कष्ट भयो त हामीलाई। त्यो त अब आउँछ नि, एकछिन पर्खिनुहोस् न। त्यो तपाईँलाई खाली माथिबाटै भर्दै जाने विचार गर्नुभयो एकैचोटि। अनि त्यो त्यसो भए एड लेस भने 10,000 हुन्छ सर डिफ्रेन्ट इन्भेन्टरी। लेख्दै जानुहोस् न। 10,000 ब्र्याकेटमा यतापट्टि फर्स्ट इयरमा डिफ्रेन्सेस इन इन्भेन्टरी इन युनिट्स, सेकेन्ड इयरमा कति आयो? 5,000। 5,000 ब्र्याकेटमा आयो। लु बन्द गर्नुहोस् त्यसलाई, आई भनेर जनाउनुहोस्, आई। त्यो भयो अब सर। के लेख्ने हो? अब के हो? एसएफआर होइन? लु एसएफआर लेख्नुहोस्, आई भन्नुहोस् त्यसलाई, डबल आई। अब यो कसरी त्यो फर्मुला एसएफआर लाने? कसरी आउँछ? अब कुटा खानु भएछ तपाईले, अब त कुटा खानु। एसएफआर कसरी निकाल्ने हो? टोटल फिक्स मैन्युफैक्चरिंग ओभरहेड कस्ट डिवाइडेड बाय नर्मल क्यापासिटी गरेर एसएफआर निकाल्ने हो किन? एब्जर्प्सन कस्टिङ में पढ्यौं कि पढ्यौं न हामीले एसएफआर निकाल्ने? टोटल फिक्स मैन्युफैक्चरिंग ओभरहेड कस्ट 1,80,000 नर्मल क्यापासिटी माथि 50,000 युनिट्स, एसएफआर 3.6 होला। हजुर सर। आयो एसएफआर? त्यो हजुर सर त्यो 180 छ नि फर्स्ट इयरमा नि सेकेन्ड इयरमा नि, त्यो एउटा मात्र राख्ने हो? एउटै कुरो हो भनेको। इयरमा प्रत्येक वर्ष 1,80,000 नर्मल क्यापासिटी 50,000, दुवै ठाउँमा 3.6 लेख्नुहोस्। त्यो राखे सर। राख्नुभयो। अब डिफरेन्सेस इन नेट इन्कम भनेर लेख्नु भएको छ मुनतिर। अब त्यो भन्दा मुनि लेखेको छैन सर। लु लेख्नुहोस्, डिफरेन्सेस इन नेट इन्कम भन्नुहोस्। लेखे सर। ल आई इन्टु आई गर्नुहोस्। डिफरेन्सेस इन इन्भेन्टरी को युनिट्स इन्टु एसएफआर गुणन गर्नुहोस्। अब 10,000 इन्टु 3.6 कति भयो? 36,000 ब्र्याकेटमा, 5,000 इन्टु 3.6 18,000 ब्र्याकेटमा भयो। भयो सर। भयो हो। त्यो डिफरेन्स को भ्यालु अब अघि माथि तपाईले डिफरेन्सेस इन नेट इन्कम भनेर खाली छोडा छ नि। हजुर हो, त्यो डिफरेन्समा लगेर राख्नुहोस्। 36,000 र 18,000 ब्र्याकेटमा लगेर राख्नुहोस् माथि। अब डिफरेन्सेस इन नेट इन्कम भएको ठाउँमा हजुर सर। राख्नुभयो? भयो सर। अब मासतिरको भ्यालु कति हुन्छ भनेर फाइन्ड आउट हुन्छ कि हुँदैन? हुन्छ सर। एब्जर्प्सनबाट भेरिएबल घटाउँदै आएको, त्यसो भने मासतिरको भ्यालु के हुन्छ? अब फाइन्ड आउट हुन्छ। लु तपाईले गरेको फोटो खिचेर मेसेन्जरमा हाल्नुहोस्। त्यो माथिको खाली नै छोड्नुहोस् अलि। ठीक छ, फोटो खिचेर मेसेन्जरमा हाल्नुहोस् त। हुन्छ सर। लु त हाल्नुहोस् न। हाल्नु भएन त? हुन्छ सर, फोटो खिच्दैछु अनि त्यो भएर। ल खिच्नुहोस्। ढिलो ढिलो खाले हुँदो रहेछ तपाईँ। देखियो
ल अब तपाईको यहाँ के भयो भन्दा नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ यो थाहा भएको थिएन ठीक छ नेट इन्कम अन्डर भेरिएबल कस्टिङ थाहा थियो डिफरेन्सेस इन नेट इन्कम त्यो 36,000 18,000 लेखिसकेपछि बन्द गर्नुस् त्यसलाई त्यो लाइन तान्नुस् 36,000 18,000 लाई बन्द गर्नुस् लाइन तान्नुस् त्यो एन्डिङ इन्भेन्टरी इन युनिट्स 5,000 बिगिनिङ इन्भेन्टरी 15,000 र 5,000 डिफरेन्सेस इन इन्भेन्टरी इन युनिट्स मा इन युनिट्स कोही लेखेको डिफरेन्सेस इन इन्भेन्टरी इन युनिट्स मा 10,000 5,000 यसलाई पनि बन्द गर्नुस् 10,000 5,000 को मुनि पनि लाइन तान्नुस् एसएफआर लाई डबल आई लेख्नुस् आई यसको पनि लाइन तान्नुस् 3.6 मा पनि मुनिबाट अनि डिफरेन्सेस इन नेट इन्कम आई इन्टु आई तानेको छ त सर यहाँ त देखिएन त फोटोमा छैन हजुर के भन्नुभयो सर फोटो तपाईले पठाएको मेसेन्जरमा पठाउनु भएकोमा त त्यो तानेको छैन त लाइन भने ए हुन्छ सर म अर्को पठाउँछु है त ल तानेर पठाउनुस् अलि राम्रो प्रष्टसँगले पठाउनुस् कहाँ तपाईलाई त्यतिकै छोड्छु र म खोइ त तान्नु भयो त तपाई तान्नु भएन त्यो डिफरेन्सेस इन नेट इन्कम भनेको माथिको 36,000 18,000 ब्र्याकेटको मुनि एउटा लाइन तान्नुहोस् 36,000 18,000 लाई क्लोज गर्नु परेन बन्द गर्नु परेन माथि बन्द गर्नुहोस् त्यस पछाडी तपाईले मुनिबाट डिफरेन्सेस इन इन्भेन्टरी इन युनिट्स 10,000 र 5,000 मा पनि लाइन तान्नुहोस् बन्द गर्नुहोस् त्यसलाई पनि खै बन्द गर्नु भएकै छैन त अनि ओके अरु कसैको केही छ भने सोध्नुस् त केही समस्या छ भने सोध्नुस् त ओजाजीले गर्नुभयो ओजाजी गरे सर फोटो हाल्नुस् त कस्तो गर्नुभयो हेरौँ तपाईको मेरो त सबै केरमेर भएको छ सर जस्तो छ त्यस्तै हाल्नुस् विवेक नेउपानेले गर्नुभयो हजुर सर गरेछु सर गर्नु भएको छ तपाईको नि फोटो हाल्नुस् ओजाजीको नि फोटो हाल्नुस् त कस्तो गर्नु भएको छ हेरौँ पेरमेट छ सर बुझ्नु होला है पेरमेट भए पनि हाल्नुस् ओजाजीले पनि हाल्नुस् तपाईहरुको गराइ हेरौँ कलवतीजीलाई यहाँ लाइन भने मैले लाइनै छैन यहाँ डिफरेन्सेस नेट इन्कम को माथि 36 र 18,000 मा नि लाइन चाहियो मुनिबाट बन्द गर्नु पर्यो डिफरेन्सेस इन इन्भेन्टरी को मा पनि मुनिबाट लाइन चाहियो बन्द गर्नु पर्यो एसएफआर मा पनि बन्द गर्नु पर्यो ओरैबाट होइन पर मात्रै डिफरेन्सेस इन नेट इन्कम अनि कसले पठाउनु भयो यो ठिकै छ ल कसले पठाउनु भएको रहेछ यो विवेक भाइले पठाउनु भयो विवेक भाइ भन्दा माथिबाट चित्रजीले पठाउनु भएछ त्यो ठीक छ विवेक भाइले पठाएकोमा खोइ फर्मेट बनाएको खोइ यस्तो फर्मेट बेगर यस्तो रफली गरेर हुन्छ फर्मेट बनाउनु होला त्यो लाइन कुनै पनि छैन तपाईको
हस् सर हस् केरमेट भानी चित्र भाइले पठाउनु भएको ठिक छ चित्र ओझा भाइ हो कि बहिनी हो बहिनी हुनुहुन्छ अच्छा ल ठिक छ तपाईले पठाउनु भएको ठिक छ केरमेट भए पनि केही प्रब्लम छ भने भन्नुस् त अब तपाईहरुलाई केही समस्या छ भने भन्नुस् त छ केही प्रब्लम छ भने सोध्नुस् केही समस्या छ भने सोध्नुस् केही क्वेशनहरु छ भने सोध्नुस् सर हजुर यो दुईटा कन्सिलेसन जुन दिनु भएको छ नि फर्मेट हजुर दुवैबाट जुन एउटाबाट गर्दाखेरि हुन्छ कि दुवै जुनैबाट गर्नु भयो नि हुन्छ कुनै एउटाबाट मात्रै गर्नु भयो पनि हुन्छ ए हुन्छ सर हुन्छ केही छ भने सोध्नुहोस् छ इन्कम स्टेटमेन्टको टपिक्समा केही छ भने सोध्नुहोस् तपाईहरुको केही क्वेशन छ भने सोध्नुहोस् कुनै क्वेशनमा प्रब्लम छ भने सोध्नुहोस् तपाईहरुले सबै क्वेशनहरु गर्न सक्नुहुन्छ सर 10 को नि गर्न आएन 10 को तपाईलाई गर्न आएन के गर्न आएन कहाँनेरि के निकाल्न सक्नु भएन 10 मा गर्नु भएको छ हिसाब गर्नु भएको छ 10 को गर्न त गरे सर हामी त आफ्नै तरिकाले गरे हजुरले अर्कै भन्नुभयो त्यहाँबाट गर्नै आएन के गरे भयो प्रोडक्सन युनिट्स कति राख्नु भयो 40,000 सेल्स युनिट्स कति राख्नु भयो 45,000 सेल्स रेभेन्यू कति राख्नु भयो 45,000 मल्टिप्लाई 24 रुपीस 10,80,000 आयो डाइरेक्ट मेटेरियल कस्ट कति राख्नु भयो 4 लाख डाइरेक्ट लेबर कस्ट कति राख्नु भयो 3,20,000 कसरी 3,20,000 डाइरेक्ट लेबर कस्ट 8 रुपैयाँ त पर आवर भयो त पर युनिट बनाउनु पर्छ भने नि मैले 8 * 0.25 गर्दा 2 रुपैयाँ पर युनिट भएको भयो नि त त्यस्तै गर्न नआयो के सर हामीलाई कस्तो नआउनु हो नि डाइरेक्ट लेबर कस्ट 8 रुपैयाँ पर डीएलएस इन्टु एउटा बनाउन 0.25 लाग्छ पर युनिट को रेट चाहिएन प्रोडक्सन युनिट्स इन्टु पर आवर को रेटले मल्टिप्लाई गरेर त भएन नि त पर युनिट चाहियो 8 रुपैयाँ त के हो पर आवर हो नि पर आवरले हुन्छ त पर युनिटमा लाग्नु पर्यो नि त्यो बीचमा के गर्ने नै थाहा नभयो कि सर हामीलाई हजुर के भन्नु त फेरि बुझिन त्यो तल बीचमा के गर्ने हो नै थाहा नभएको हो कि हैन ठीक छ डाइरेक्ट लेबर कस्ट जानुस् तपाईलाई हैन म क्रमशः भन्दै छु त डाइरेक्ट लेबर कस्ट कति रुपैयाँ लेबर कस्ट 8 रुपैयाँ 8 रुपैयाँ पर युनिट त्यही हो पर डीएचएल ओ पर त्यो टीएलएस के हो टीएलएस भनेको
डाइरेक्ट लेबर आवर आवर अनि पर आवर भएपछि पर युनिटमा लानु पर्यो भने नि मैले पर युनिटमा लाँदा 8 × 0.25 गर्नुहोस् त कति रुपियाँ आयो 8 into 0.1 रुपियाँ हजुर 2 रुपियाँ आउँछ 2 रुपियाँ पर युनिट अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट कति राख्नुभयो मैले 40,000 मल्टिप्लाई 5 गरेको अनि जे पाए त्यही गर्दा हुन्छ त म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट भने फुटाउनु पर्छ भने त्यत्रो सिकाएको छु मैले एक्जाम्पलमा सिकाएको अघि अस्ति एसएफआर निकाल्ने बाँकी रहेको भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट हुन्छ 5 रुपियाँ मध्ये एसएफआर 3 रुपियाँ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड कस्ट 2 अलि राम्ररी स्टडी गर्नुहोस् त्यो अगाडिको कुराहरू अलि राम्ररी पढ्नुहोस् तपाईँ पढ्नु हुँदो रहेछ अलिअलि पढ्नुहोस् जब गर्नुहुन्छ सर हजुर भन्नुहुन्छ अनि खरर अनि त्यो कहिले नेट स्लो हुन्छ कहिले लाइन गइरा हुन्छ अनि बुझ्दैन अनि त्यो गर्ने बेला गरेर एक दुई चोटि देखाइदिनु भयो भने पो यो यहाँ यसो गर्ने रहेछ भनेर थाहा हुन्छ त सर हामीलाई कसले गर्नु भएको छ 10 नम्बर क्वेशन कसैले गर्नु भएको छ आइसाले गर्नु भएको छ छैन सर मैले आधी मात्र गरेर छोडेको छु कसले गर्नु भएको छ अरु कोही हुनुहुन्छ 10 नम्बर गर्ने एलिसाले गर्नु भएको छ 10 नम्बर छैन सर अरु कसले गर्नु भएको छ क्वेशन नम्बर 10 जस्मिनाले गर्नु भएको छ जमुनाले छैन सर कसैले गर्नु भएको छैन छैन सर विवेक नेउपानेले गर्नु भएको छ 10 नम्बर गर्नु भएको छ विवेक जी हजुर सर छैन मैले त क्लास सर हिजो र आज मात्र लिएको हुँ ए अरु कोही हुनुहुन्छ 10 नम्बर गर्ने तपाईहरु कोही हिसाबै गर्नु हुँदै रहन्छ अनि कहाँ हुन्छ त खोइ भन्नुस् त कसले गर्नु भएको छ अर्को 10 नम्बर गर्ने कोही हुनुहुन्छ क्वेशन नम्बर 10 सनिसा अधिकारीले गर्नु भएको छ गरेको छ सर मेसेन्जरमा हाल्दिनुस् त हस् यस पछाडि पनि तपाईहरुको क्लास छ छैन सर ओके वर्किङ नोट्सहरु पनि हाल्दिनुस् न सनिसा जी कस्तो राम्ररी गर्नु भएको रहेछ तपाईले कस्तो राम्ररी गर्नु भएको छ उहाँले
सनिसा जी थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। एकदम राम्ररी गर्नु भएको छ, तपाईलाई बधाई छ, तपाईलाई राम्रो गर्नु भएको छ। कहाँ बस्नुहुन्छ? ढुङ्गेधारा बस्छु। ढुङ्गेधारा बस्नुहुन्छ। कहाँ हो तपाईँको घर? नुवाकोट। नुवाकोट, ओके ल नुवाकोट। धेरै राम्ररी गर्नु भएको छ, तपाईलाई धन्यवाद। कसैको केही प्रब्लमहरु छ भने भन्नुहोस् इन्कम स्टेटमेन्टमा। Income statement ma any problem? Anybody say anything? Income statement ma अब सबै क्वेशनहरु गर्नुहुन्छ सक्नुहुन्छ। 9 नम्बर गर्नु पर्दैन। अरु सबै क्वेशन गर्न सक्नुहुन्छ। के छ कुनै क्वेशन भने भन्नुहोस्। केही छ भने भन्नुहोस् है। तपाईहरुले कुनै क्वेशन छ भने सोध्नुहोस्। तपाईहरु सोध्नुहुन्छ भनेर वेट गरिरहेको छु मैले। सर मैले हिजो र आजमा अब्जर्प्सन कस्टिङ र रिकन्सिलिएसन स्टेटमेन्ट सिकेँ। अनि भेरिएबल कस्टिङ चाहिँ सर कसरी गर्ने हो? भेरिएबल कस्टिङ को बुक छ तपाईसँग? हजुर छ। हो फर्मेट अगाडि छ, फर्मेट हेर्नुहोस् गर्न सक्नुहुन्छ। अच्छा। केही छ भने सोध्नुहोस् है, केही छ भने सोध्नुहोस्। कुनै क्वेशनमा प्रब्लम छ भने सोध्नुहोस्। छैन? केही प्रब्लम छैन? अलिकति अगाडि बढौं थोरै। ल लेख्नुस् अब नेक्स्टमा। कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भनेर हेडिङ लेख्नुहोस्। कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भनेर हेडिङ लेख्नुहोस्। कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भनेर हेडिङ लेख्नुहोस्। अब यो सीबीपी एनालाइसिस नेक्स्ट टपिक हाम्रो अर्को सीबीपी एनालाइसिस, जसलाई हामी सीबीपी एनालाइसिसलाई कस्ट भोल्युम प्रॉफिट एनालाइसिस भनेर चिन्ने काम गर्छौं। कस्ट भन्नाले भेरिएबल कस्ट र फिक्स कस्ट, भोल्युम भन्नाले प्रोडक्सन र सेल्स दुईटै इक्वल, प्रॉफिट सर भन्नाले हजुर भन्नुस् त। अब नयाँ च्याप्टर पो स्टार्ट गर्नुभएको? हजुर सर आज त टाइम पनि 8 बजी 8:30 भइसक्यो। भयो, म थोरै बोल्छु। त्यो हामी गर्छौं सर, अनि आएन भने फेरि सोध्छौं नि सर। हैन, यो ठिक बिच छ, बिचमा सोध्नुस् न गरे फेरि। नआएर अनि छोडेको हो कि सर? हुन्छ हुन्छ फेरि पनि सोध्नुस्। म थोरै अलिकति थोरै एक्सप्लेनेसन मात्रै गर्छु, 5 मिनेट अब। अब कस्ट भन्नाले भेरिएबल कस्ट र फिक्स कस्ट, भोल्युम भन्नाले प्रोडक्सन र सेल्स, प्रॉफिट भन्नाले बिफोर ट्याक्स र आफ्टर ट्याक्स। यसको रिलेसनशिप हेर्नको लागि हामी के गर्छौं? सीबीपी एनालाइसिस पढ्ने काम गर्छौं। अब यहाँ सिंगल प्रोडक्टको पनि पढ्नुपर्छ हामीले, र हामीले बेसिकली पढ्ने हो मल्टी प्रोडक्ट, अनसर्टेनिटी, लिमिटिङ फ्याक्टर हो। पछिल्लो टपिक्सको पढ्ने हो खासमा हामीले। सिंगल प्रोडक्ट चाहिँ ब्याजरमा पढेको कुराहरू हो। मल्टी प्रोडक्ट, अनसर्टेनिटी, लिमिटिङ फ्याक्टर चाहिँ हामीलाई बेसिकली के हुन्छ, एक्जामको लागि तपाईहरुलाई इम्पोर्टेन्ट रहन्छ। सिंगल प्रोडक्टको पनि हामी फर्मुलाहरु चाहिँ हेर्छौं, त्यो चाहिन्छ अलिअलि हामीलाई।
बेसिकली हामीले पढ्न खोजेको चाहिँ मल्टी प्रोडक्ट अनसर्टेनिटी लिमिटिङ फ्याक्टरको कुराहरू हो। कन्ट्रिब्युसन मार्जिन एनालाइसिस, ब्रेक इभन पोइन्ट एनालाइसिस, रिक्वायर्ड सेल्स पर डिजायर्ड प्रॉफिट एनालाइसिस, मार्जिन अफ सेफ्टी एमओएस एनालाइसिस, त्यो ब्याजरकै कुराहरू पनि आउँछ। बेसिकली पढ्न खोजेको मल्टी प्रोडक्ट दुई वा दुईभन्दा बढी प्रोडक्टहरू बनाउने कसरी एनालाइसिस गर्ने, लिमिटिङ फ्याक्टर्स अपरेसनमा पढेको लिनियर प्रोग्रामिङको त्यहाँ टेबुलर मेथड गर्नुहुन्छ, यहाँ ग्राफिकल एप्रोच गर्नुपर्छ। र अर्को छ तपाईहरुलाई के त अनसर्टेनिटी नर्मल डिस्ट्रिब्युसनको च्याप्टर फर्स्ट सेमिस्टरमा पढेको, अनसर्टेनिटीको च्याप्टर फर्स्ट सेमिस्टरमा हामीले पढेको अनसर्टेनिटी जुन त्यहाँनेरि पढेको थियो हामी नर्मल डिस्ट्रिब्युसन कर्भ बनाउने, जेड टेबल हेर्ने, त्यो कुरा पनि यहाँ पनि के गर्छ आउने काम गर्छ। यसको हामी के गरेको हुन्छौं एनालाइसिस गरेको हुन्छौं। अब यसमा बीपी को कुरा आउँछ, ब्रेक इभन पोइन्ट, नो प्रॉफिट एन्ड नो लस, न त प्रॉफिट भयो न त लस भयो, त्यसलाई हामी के भन्छौं बीपी। त्यो भन्दा कम्ती सेल्स गर्यो भने के हुन्छ लस हुन्छ, त्यो भन्दा बढी सेल्स गर्यो भने के हुन्छ प्रॉफिट हुन्छ। त्यसकारणले गर्दा हामी ब्रेक इभन पोइन्टको कुराहरु पनि के गर्छौं यहाँ भित्र कुरा गरेको हुन्छौं। ठीक छ, म तपाईहरुलाई मेसेन्जरमा यसको फर्मुलाहरु यसको हेडिङहरु पठाउँछु, तपाईले कापी नोट कापीमा त्यो सबै कुरा लाइन बाइ लाइन नोट गरेर राख्नु होला। मेसेन्जरबाट तपाईहरुलाई के गर्छु सीबीपी को अगाडिको सिम्पल फर्मुलाहरु अनि त्यस पछाडी तपाईलाई राइट यो रिलेटेड कुराहरु मेसेन्जरमा पठाउँछु, त्यसलाई सबैलाई एउटै नछोडिकन लाइन बाइ लाइन तपाईले के गर्नु होला नोटबुकमा नोटेट गरेर राख्नु होला। ओके, आज यति नै गरौँ। केही छ भने भन्नुहोस्। हजुर कहिले राख्दिनुहुन्छ? मेसेन्जरमा। हजुर मेसेन्जरमा राखिदिहाल्छु नि मेसेन्जरमा म। कहिले राखिदिनुहुन्छ? 10-11 बजे राति राख्दिनुहुन्छ। हामी कति बेला नोट गर्ने अनि भोलिपल्ट हजुरले एक्सप्लेन गर्न थाल्नुहुन्छ, केही नै बुझ्दैन। राति भयो अनि ढिला राख्दिनुहुन्छ, अलि चाँडै राख्दिनु भयो नि हुन्थ्यो कि। हुन्थ्यो, त्यसो गरे सजिलो हुन्थ्यो तपाईलाई। ओके, त्यसो गर्दाखेरि तपाईलाई धेरै सजिलो पर्थ्यो। आयो मेसेन्जरमा आयो? आयो सर। आयो, ल हेर्नु होला, यसलाई सबै नोटेट गर्नु होला। ओके, आज यति नै गरौँ है त। सर हामी यो नोट त गर्छु, तर अगाडिको च्याप्टरको 1-2टा हामी प्र्याक्टिस गर्छु, भएन भने फेरि त्यही गर्नुपर्छ सर। त्यो त क्लियरै भएन। अनि भएन भने सोध्ने। एसएफआरआई कसरी आउँछ भनेर चाहिँ नसोध्नु होला अहिलेको जस्तो हैन। अरु चाहिँ सोध्नु होला, नबुझेको त सोध्नु होला, प्र्याक्टिस गर्नु होला, हेर्नु होला। हस्, हुन्छ सर। ओके, that's all today. Okay, thank you. Thank you.